त्यसरी डेटमा जान्छु भनेर त सोचेकै छैन मैले, सोच्नै पर्छ त्यो अब सोच्नु थाल्छु। अनि त्यही हो, कस्तो रेस्पोन्स आउँछ अनि आफैले पनि आफैलाई हेर्दा कस्तो फिल गर्छु होला भनेर नर्भस थिएँ। होइन, मेरो प्यासन त सानैदेखि नै हो, तर कहिले गर्ने भन्छ मसँग टाइम थिएन। रोमान्स भन्नाले हाम्रो त्यस्तो यो रोमान्स खासमा मुभी पनि होइन। हजुर हजुर, पर्दा त्यही त्यहाँ क्यारेक्टरमा नै हाम्रो त्यति रोमान्स मात्रै चाहिँ छैन त्यो टाइममा। खासमा चाहिँ मेरो अगाडि जे हुन्छ त्यो टिपेर लाउने मान्छे हो होइन। एनर्जी यहाँलाई रातोपाटी.com को गुड फ्राइडे कार्यक्रममा स्वागत छ। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ अथवा पहिलो चलचित्र आउँदैछ होइन, कतिको उत्साहित हुनुहुन्छ? उत्साहित त छु अनि नर्भस पनि छु अलिअलि, अब के कस्तो हुन्छ भनेर। अनि व्यस्त त्यही हो, अब हाम्रो प्रमोसनहरू भइरहेछ त्यसमा अलिअलि गरिरहेछु। के कुराले नर्भस? नर्भस अब त्यही पहिलोचोटि हो यो क्षेत्रमा नै भनौँ न, चलचित्र क्षेत्रमा मैले एउटा यो सानो कदम चालेको। अनि त्यही हो, कस्तो रेस्पोन्स आउँछ अनि आफैले पनि आफैलाई हेर्दा कस्तो फिल गर्छु होला भनेर नर्भस थिएँ। जस्तो चलचित्र अभिनयमा छिर्नु भएको छ, भित्रिनु भएको छ होइन, कसरी भित्रिनु? म चाहिँ 2016 जब नेपाल आइ नै राख्ने गर्थेँ र त्यही क्रममा म चाहिँ जहिले पनि भलिन्टियरिङको लागि आउँथेँ। भलिन्टियरिङको लागि आउँदा त्यो समयमा केही समय खाली थियो मसँग, अनि के गर्ने भन्दा अनुप सरको एक्टर स्टुडियोमा मैले चाहिँ थिएटर कोर्स गरेको थिएँ 3 महिनाको, र त्यो गरे पश्चात चाहिँ हाम्रो प्रोडक्सन भएको थियो कथादेश 3 भन्ने, र त्यो प्रोडक्सनमा चाहिँ हाम्रो लालपूर्जाको टिम आउनुभएको रहेछ। उहाँहरूले होइन अप्रोच गर्नुभयो, हाम्रो क्यारेक्टर यस्तो यस्तो छ अनि तपाईँमा फिट हुन्छ जस्तो लाग्यो, अडिसनको लागि आउनुहोस् भन्नुभयो। अनि त्यहाँ गएर गरेर अनि पछि आबद्ध भएको लालपूर्जामा। जस्तो अभिनय गर्नै सिक्नु भयो कि अब समय पास गरौँ? होइन, मेरो प्यासन त सानैदेखि नै हो, तर कहिले गर्ने भन्छ मसँग टाइम थिएन, किनकि म युकेमा बस्दा पढाइ मात्रै भइरहेको थियो होइन सानैदेखि। अनि ब्याचलरसम्म पढिसकेपछि चाहिँ नेपाल आएर अब के नेपालमा केही काम गर्छु भनेर आउँदा ठिक्क त्यो टाइम पनि मिल्यो, अनि त्यसरी त्यो यत्तिकै गर्छु टाइम पास चाहिँ गरेको होइन। मलाई सानैदेखि त्यो एउटा प्रेरणा चाहिँ थियो मेरो मम्मीको थ्रुबाट, उहाँ पनि थिएटरमा हुनुहुन्थ्यो पहिला, अनि उहाँकोबाट एउटा प्रेरणा थियो। अनि मैले जस्तो सोचेको थिएँ त्योभन्दा अझ राम्रो पाएँ। अनि मेरो गुरुहरू हुनुहुन्थ्यो त्यहाँनिर अनुप सरको स्टुडियोमा, र त्यस्तै मेरो साथीहरू पनि थिएटरकै, सबैजना यति मिलनसार र सबैजना यति माया दिनुभयो मलाई, यो क्षेत्रप्रतिकै माया बढ्दै गयो र मैले एकदमै राम्रो पाएँ। तपाईँको जोडीको हो? जोडी भन्नाले अब यो चलचित्रमा सौगात दाई हुनुहुन्छ अनि मेनुका दिदी पनि हो, किनकि उहाँ चाहिँ मेरो मितिनी हुनुहुन्छ। सौगातजीसँग रोमान्स कस्तो लाग्यो? रोमान्स भन्नाले हाम्रो त्यस्तो यो रोमान्स खासमा मुभी पनि होइन। हजुर हजुर, पर्दा त्यही त्यहाँ क्यारेक्टरमा नै हाम्रो त्यति रोमान्स मात्रै चाहिँ छैन होइन, त्योभन्दा पनि अब दाजुभाइको स्टोरी हो त्यो मेन झगडा, तपाईँहरू ट्रेलरमा हेर्नु भएको छ होला, त्यसमा आधारित हो। त्यसमा अलिअलि छ, रमाइलो भयो। तर तपाईँको डान्स पनि देखिन्छ होइन पर्दामा, डान्स गर्न कतिको डान्स त म सानैदेखि मैले याद गरेदेखि नै म नाचिरहेको हो सानैदेखि, सो मलाई त रमाइलो भयो। त्यो हाम्रो के भन्छ मितेरी एन्थम जुन छ गीत, त्यसमा हामीले कोरियोग्राफी मेनुका दिएर मैले गरेको थियो मिलेर होइन, सो एकदम रमाइलो लाग्यो। जस्तो चलचित्र प्रदर्शनमा आउँदैछ होइन, प्रतिक्रिया चाहिँ कस्तो पाइरहेको? अहिलेसम्म त एकदमै राम्रो पाइरहेको छ। युकेमा जति पनि मलाई चिन्नेहरू हुनुहुन्छ होइन, नेपालमा त अब धेरैले चिन्नु हुँदैन। युकेको मेरो साथीभाइ फ्यामिली अनि फ्रेन्ड्सहरू सबैले नै एकदमै यति धेरै माया साथ र आशीर्वाद दिइराख्नु भएको छ होइन, विसेसहरू गरिराख्नु भएको छ। नेपालमा पनि त्यस्तै राम्रै रेस्पोन्स पाइरहेको छ। अरू हजुर कुरा भइरहेछ, अब त्यो कन्फर्मेसन चाहिँ केही पनि छैन। हजुर म खासमा अब फ्यामिली नै उता हुनुहुन्छ, सो बस्ने त उतै हो, तर टाइम मिलाएर यहाँ पनि गर्छु। तर उता बस्दाखेरि अलिक गाह्रो हुन्छ? गाह्रो त त्यस्तो केही छैन, किनकि मेरो फ्यामिली फुल्ली सपोर्टिभ हुनुहुन्छ, त्यसैले यहाँ आउनु जानु केही प्रब्लम छैन। जस्तो पहिलोचोटि होइन क्यामरा फेस गर्दाको अनुभव कस्तो भयो? गाह्रो भन्नाले हजुर त्यस्तो त केही भएन, किनकि हाम्रो वर्कसप पनि भएको थियो, सो वर्कसपले गर्दा त्यो सहज त भइसकेको थियो, सबैलाई चिनिसकेको थिएँ टिमलाई नै, अब क्यामरादेखि लिएर हाम्रो डाइरेक्सन प्रडक्सन होइन अनि एक्टरको एक्टरहरू सबैलाई चिनेको भएर त्यस्तो गाह्रो चाहिँ केही भएन। यो टिमसँग आबद्ध गराउने तपाईँलाई होइन माधव अग्रवाल दाइ हुनुहुन्थ्यो प्रड्युसर होइन, उहाँ अहिले टिमसँग हुनुहुन्न, तपाईँलाई कस्तो लागिरहेको छ?
अब त्यो टिमभित्रको कुरा हो होइन, उहाँहरूले के कस्तो राम्रै टर्म्समा नै उहाँहरूले आफूले अहिले जो प्रड्युसर हुनुहुन्छ उहाँहरू कुरा मिलाएर नै गर्नुभएको छ। अब मलाई त अभियसली त्यो त्यस्तो उहाँ हुँदा पनि अब म खुसी नै थिएँ होइन, अनि अहिले जो अरू टिम हुनुहुन्छ उहाँहरूले पनि राम्रै गरिराख्नु भएको छ, मलाई त राम्रो काम गर्ने हो। अब उहाँहरूको आफ्नो डिसिजन त मैले केही भन्न मिल्दैन। लाल पूर्जाभित्रको होइन कुनै तिन सिक्वेन्स होइन तपाईँलाई मन परेको कुनै तिन सिक्वेन्स मलाई मन परेको सबभन्दा एउटा चाहिँ हामी जुन ठाउँमा सुट गरेको थियो काउले पानीमा, त्यहाँनिर दसैँको बेला थियो, सो त्यो काठको रोटेपिङ हुन्छ नि हो त्यो लगाइएको थियो, अनि त्यसमा पनि हामीले भिडियो गरेको थियो कि त्यो खिचे, त्यो पनि त्यो एउटा हो। अनि अर्को चाहिँ यो मुभीभरि धेरैचोटि बाइक कुदाउनु पर्ने भएको थियो मैले पनि होइन, अनि बाइक कुदाउनु अझ सौगादालाई पछाडि राखेर त्यो डराइडराइ पुरा कम्प्लिटली पनि नआउने मलाई, अनि हो त्यो भयो। अनि अर्को मेनुका दिदीसँगको हाम्रो त्यो मितेरी एन्थम सुट गर्दाखेरि एकदम रमाइलो भएको थियो। बाइक खासमा त्यही एक्टर स्टुडियोमा हुँदा मलाई साथीको बाइकमा अलिअलि सिकेको भरमा उहाँहरूले आउँछ भन्नुभयो, अनि मैले फेरि आउँछ भनिदिएँ है, मलाई त्यति धेरै कुदाउनु पर्छ, लड्ने सिनै थियो हाम्रो, जस्तो लडाउनै पर्ने भएर लड्नु पनि लडियो, अनि खुट्टाहरू घाउ पनि भएको थियो, तर एकदम रमाइलो भयो। मैले अहिले चाहिँ अब पढाइ सकेर सकेको त के भनौँ ब्याचलर चाहिँ सकेको छु होइन, त्यो पछि मलाई किताबहरू पढ्नु मन लाग्छ, किताब पढिरहेको छु, अनि खाली टाइममा साथीहरूसँग भेट्ने, अनि म अरू बेला चाहिँ भलिन्टियरहरू पनि गरिरहेको हुन्छु। हजुर हजुर, त्यो त सानैदेखिकै प्यासन हो, प्यासन भन्नाले अब मैले सक्ने मात्रै गर्ने हो होइन, मलाई चाहिँ त्यसरी मानिसहरू जो पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग गएर बस्दा उहाँहरूको एक्सपिरियन्सहरू सुन्दा एकदमै रमाइलो लाग्छ, रमाइलो भन्नाले पनि सिक्नु मन लाग्छ मलाई, अनि उहाँहरूको एक्सपिरियन्स हामी अब म भन्दा चाहिँ छुट्टै नै हुन्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन, अनि त्यसरी अनि स्पेसली मलाई बच्चाहरूसँग म लाइक टाइम स्पेन्ड गर्नु रमाइलो लाग्छ, सो मैले त्यसरी भलिन्टियरहरू गर्छु, अनि पढ्छु, गीत सुन्छु, त्यसै मेन्टेन त त्यस्तो केही गर्दैन, अब अलिअलि मेकअप लाउँछु, त्यही हो सनब्लक हो मेन चाहिँ होइन, नेपालमा घाम अब जाडोको समयमा घाम हुन्छ एकदमै, त्यही हो त्यस्तो धेरै त केही नै गर्दैन। फिटनेस अलिअलि अब स्पोर्ट्स खेल्थेँ पहिल्यैदेखि, अनि त्यही स्पोर्ट्सले गर्दा चाहिँ सजिलो भयो, अनि त्यस्तो साह्रो यहीको लागि भनेर चाहिँ गरेको छैन, तर अलिअलि अब इन्ट्रेस्ट लाग्छ गर्छु। डाइटिङ त गर्नु म एकदमै धेरै खाने मान्छे हो, खानाहरू एकदम मनपर्छ, खाइरहेको हुन्छु। इन्जोय भनेको त्यही हो, मलाई त म घरमै यत्तिकै एक्लै बसिराख्दा पनि मलाई इन्जोय नै हुन्छ, सानो सानो कुराले इन्जोय हुन्छ, अब साथीहरू नेपालमा साथीहरू हुनुहुन्छ धेरै होइन, युकेबाट आउँदा उहाँहरूसँग भेट गर्छु, अनि घुम्नु जान्छौँ, घुम्नु भन्दा अब भेटेर गफसफ त्यस्तो गर्दा सानो सानो कुराले म रमा इन्जोय गरिराखेको हुन्छु। फेसनेबल त ठिकै ठिकै होला, त्यस्तो साह्रो पनि होइन, मलाई त्यस्तो अब यस्तो नै हुनुपर्छ भन्ने छैन, त्यो टाइममा खासमा चाहिँ मेरो अगाडि जे हुन्छ त्यो टिपेर लाउने मान्छे हो होइन, राम्रो सजिलो हुनु पऱ्यो आफूलाई, सजिलो जाडोमा न्यानो हुनु पऱ्यो, गर्मीमा शीतल हुनु पऱ्यो होइन, त्यसरी यस्तो नै भन्ने चाहिँ छैन। मलाई त त्यस्तो त आँखा होला, हुन्छ मम्मीले भनेर मलाई त्यहाँ चाहिँ आँखा चाहिँ अलि मलाई यस्तो नै मनपर्छ भन्ने छैन, मलाई अब असल मान्छे एकजना गुड लुकिङ त्यस्तो लुक्समा भन्दा पनि अब लुक्स भएर मान्छे चाहिँ अब असल छैन, बानी बिहोर राम्रो छैन भन्ने त के मतलब भयो होइन, राम्रो मान्छे हुनु पऱ्यो, एउटा के भन्छ ह्युमन बिइङ हुन्छ नि, असल मान्छे हुनु पऱ्यो। छैन प्रेम त म अब मेरो फ्यामिलीलाई गर्छु होइन, मेरो दुईवटा बिरालो छ घरमा, दुईवटा बिरालोलाई गर्छु, सबैलाई प्रेम गर्छु, छैन त्यसरी त। हजुर लभ लेटर आई थिङ्क त्यो जेनेरेसनमा परिन होला म चाहिँ सायद होइन, त्यही भएर त्यस्तो लभ लेटरै त आएन। हजुर दुःख भनेको अब आँसुले पनि व्यक्त गरिन्छ होइन, हजुर एक्लै भन्दा मलाई चाहिँ
धेरै एक्लै बस्नु पनि मन लाग्दैन म फ्यामिलीसँगै जब मेरो फ्यामिलीसँग हुन्छु त्यति बेला एकदम सेफ फिल गर्छु अनि उहाँहरूसँग टाइम स्पेन्ड गरेर हाम्रो फ्यामिली बन्डिङ एकदमै राम्रो छ सो आफूलाई केही दुःख परेको छ भने त्यही सेयर गर्छु अनि उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो हो यस्तो अब लाइफ हो होइन हुन्छ भनेर अनि त्यो कुरा गरेपछि मलाई रमाइलो लाग्छ डेटमा ए त्यसरी डेटमा जान्छु भनेर त सोचेकै छैन मैले सोच्नैपर्छ त्यो अब सोच्नु थाल्छु हजुर मैले त्यसरी एक्ज्याक्ट हुन्छ नि अब एउटा मलाई एउटा कलाकार भएर राम्रो कलाकार हुन मन छ होइन असल कुशल कलाकार त्यसको लागि चाहिँ अब जे काम आउँछ मेरो अगाडि राम्रो काम त्यो कामलाई चाहिँ इमान्दारिताको साथ होइन सम्मान गरेर कामलाई सम्मान गरेर गर्ने मेरो सोच हो त्यसरी त्यो यही यो मात्रै गर्छु यो गर्दिनँ भन्ने चाहिँ केही पनि छैन तपाईँसँग कुराकानी हुन्छ तपाईँलाई धन्यवाद हुन्छ थ्याङ्क यू धन्यवाद